Hello everyone. So आज चाहिँ मसँग छ HiFuture Go Pro Smartwatch. हामीले अलरेडी एउटा दुईटा रिभ्यू HiFuture को प्रोडक्टहरुको चाहिँ गरिसकेका छौं. HiFuture नेपाली बजारमा डिफरेन्ट क्याटेगोरीको प्रोडक्टहरु बेच्छ र आज मसँग भएको यो स्मार्टवॉचको प्राइस चाहिँ लगभग 13,000 नेपाली रुपैयाँ रहेको छ. सो आजको यो भिडियोमा चाहिँ हामी यो स्मार्टवॉच चाहिँ 13,000 तिर्न वर्थ इट छ कि छैन भन्ने कुरामा डिस्कस गर्ने छौं. सो ढिलो नगरी आजको रिभ्यू सुरु गरौँ. सो यो वाचको प्याकेज भित्र तपाईले एउटा स्मार्ट वाच पाउनुहुन्छ अनि अलिअलि पेपर वर्कहरु अनि यसको चार्जिङ पोर्ट र यसको यो स्ट्र्याप सानो बनाउनलाई एउटा यो टुल चाहिँ पाउनुहुन्छ. यो वाच चाहिँ सर्कुलर स्टेनलेस स्टिल डिजाइनमा रहेको छ. वाचको फ्रन्टमा चाहिँ एउटा 1.32 इन्चको फुल एचडी 360 by 360 पिक्सलको स्क्रिन रहेको छ. यसको स्क्रिनको क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ स्क्रिन चाहिँ एकदम राम्रो छ. एकदम ब्राइट र भाइब्रेन्ट देखिन्छ कलरहरु पनि. वाचको फ्रन्टमा यो बाहिरपट्टिको रिङमा चाहिँ यो र्यान्डमली नम्बरहरु लेखिएको छ. HiFutureको वेबसाइटमा यसको डिस्प्लेको इमेजहरु हेर्ने हो भने त्यसमा चाहिँ अब कम्प्लिटली बेजललेस जस्तो देखेको छ, तर सर्टेन अलिकति बेजल चाहिँ छ, तर नोटिसेबल एकदम नराम्रो गरी चाहिँ छैन, तर बेजल चाहिँ छ. सो यो वाचको राइट साइड पट्टि चाहिँ दुईटा बटनहरु रहेको छ. माथिको बटन थिच्नु भयो भने अन अफ गर्न मिल्छ अनि मेन्युमा रिटर्न जान्छ भने तलको बटनले चाहिँ यसमा भएको 24 वटा एक्टिभिटी मोडहरुको चाहिँ लिस्ट आउँछ. सो अल्दो यो बटनहरु रोटेट गर्न मिल्छ, तर यसले केही फंक्सन गरेको चाहिँ मैले पाएन. सो वाचको बटममा चाहिँ SpO2 मोनिटरिङ अनि हार्ट रेट मोनिटरिङको लागि सेन्सरहरु रहेको छ. पहिले प्लास्टिक बेलवाला वाचहरु युज गरिराख्नु भएको थियो भने चाहिँ यो वाच अलिकति हेभी चाहिँ फिल हुन्छ. मैले पनि पहिला चाहिँ अमेचुटको BPU युज गरिरहेको थिएँ, सो त्यसबाट डाइरेक्टली यसमा स्विच गर्दा अलिकति हेभी चाहिँ फिल भइरहेको थियो, तर एक दुई दिन युज गर्नु भयो भने चाहिँ यो पानी परिन्छ. अनि हात चाहिँ अलिकति सानो छ भने यो वाच चाहिँ अलिकति बल्की चाहिँ देखिन सक्छ तपाईको हातमा. सो फर्स्ट थिङ्स फर्स्ट, यो वाचमा चाहिँ तपाईले 24 वटा डिफरेन्ट एक्टिभिटी मोडहरु पाउनुहुन्छ जुनले चाहिँ हाम्रो मोस्ट एक्टिभिटीहरु कभर गर्छ. यसमा तीनटा डिफरेन्ट मेन्यु मोडहरु छ जुन चाहिँ अब आफ्नो पर्सनल प्रेफरेन्स अनुसार सिलेक्ट गर्न मिल्छ. अप्सनहरु चाहिँ सबै सेम नै हो, खाली त्यो त्यसको डिजाइन मात्रै अलिकति चेन्ज हुन्छ. यसमा भएको स्टेप काउन्टरले चाहिँ कुनै बेला अलिकति बढी स्टेप चाहिँ देखाइरहेको थियो, तर एभरेजमा हेर्ने हो भने चाहिँ ठिकै थियो, तर कुनै कुनै बेलामा चाहिँ अलिकति बढी नै देखाइरहेको थियो स्टेप चाहिँ. यसमा भएको मोस्ट एक्टिभिटी मोडहरुमा चाहिँ क्यालोरी बर्न, हार्ट रेट अनि टाइमहरु देखाउँछ भने अब वकिङ वाला मोडहरुमा जानु भयो भने त्यहाँ चाहिँ अब डिस्टेन्स ट्राभल्ड अनि स्पिड अनि स्टेप्सहरु देखाउँछ. यसमा अरु वाचहरुमा हुने जस्तै 24/7 हार्ट रेट मोनिटरिङ छ जुन चाहिँ एक्युरेट नै छ भन्नु. अक्सिमिटरसँग कम्पेयर गर्दा मोस्ट अफ द टाइम्स चाहिँ एक्युरेट नै छ, कुनै बेला चाहिँ अलिकति कम बढी चाहिँ देखाइरहेको हुन्छ यसमा. यसको SpO2 मोनिटरिङ चाहिँ जस एक्युरेट नै छ, अक्सिमिटरसँग मिलि नै रहेको थियो यसको काउन्ट चाहिँ. कुनै कुनै बेलामा चाहिँ जस 1-2% तलमाथि चाहिँ आइरहेको थियो, तर मोस्ट अफ द टाइम्स चाहिँ एक्युरेट नै थियो. अल्दो यो एक्युरेट नै भए पनि हामीले जहिले नै भनिरहेको हुन्छौँ यस्तो डिभाइसेसहरुमा मेडिकल मोनिटरिङको लागि चाहिँ एकदम डिपेन्ड चाहिँ गर्नु हुँदैन. यो चाहिँ जस्ट रेफरेन्सको लागि चाहिँ युज गर्न मिल्छ. यसो भएको स्लिप मोनिटरिङ चाहिँ मैले अब आफ्नो यो 2 हप्ता जति चलाउँदाको युजमा कुनै बेलामा चाहिँ अलिकति बडी स्लिप जस्तो देखाइरहेको थियो भने कुनै बेलामा चाहिँ एकदम 2 घण्टा 3 घण्टा मात्र सुतेको जस्तो देखाइरहेको थियो. सो एभरेजमा कहिलेकाहीँ चाहिँ जस्ट ठ्याक्कै म्याच भइरहेको थियो भने कहिलेकाहीँ चाहिँ यो स्लिप डेटा चाहिँ अलिकति मिसम्याच चाहिँ भइरहेको थियो वाचमा. यसमा अर्को स्ट्रेस मोनिटरिङ भन्ने छ जुनले चाहिँ अब अलिकति टाइम चाहिँ लाउँछ त्यो देखाउनलाई, तर रिल्याक्स्ड छ छैन भन्ने कुरा चाहिँ स्टेट चाहिँ देखाउँछ. अनि अर्को चाहिँ यसमा रेस्पिरेसन रेट भनेर पनि छ जुनले चाहिँ तपाईँको अब रेस्पिरेसनको रेट देखाउँछ. अल्दो अब मैले 2-3 पल्ट ट्राई गर्दा चाहिँ यो एक्युरेट थियो जस्तो चाहिँ अलिकति लागेन मलाई. यसमा चाहिँ फाइन्ड माई फोन फिचर पनि छ जसले गर्दा चाहिँ अब तपाईँको फोन यताउता कतै हरायो भने त्यसमा थिच्नु भयो भने फोन चाहिँ रिङ हुन्छ. त्यो बाहेक चाहिँ यसमा म्युजिक कन्ट्रोल, वेदर अनि नोटिफिकेसनहरु आउने आदि चाहिँ कमन फिचरहरु चाहिँ रहेको छ. यसमा चाहिँ 430 mAh को ब्याट्री छ जुन चाहिँ एकदमै इम्प्रेसिभ छ भनौँ. मैले चाहिँ यो फर्स्ट दिन चार्जमा राखेको थिएँ, अहिले इट इज अराउन्ड 15 डेज भयो, अहिले पनि अलिकति चार्ज बाँकी नै छ. सो ब्याट्री लाइफ चाहिँ एकदमै इम्प्रेसिभ छ यसको. यो वाच चाहिँ 3 ATM वाटर रेजिस्टेन्ट छ. सो अलिअलि पानी परिरहेको बेलामा और हात धोइराख्नु भएको बेलामा और त्यो एक्सर्साइज गर्दा गर्दै स्वेट आयो भने चाहिँ वाच बिग्रिहाल्छ भनेर टेन्सन लिनु चाहिँ पर्दैन. यसमा 4-5 वटा वाच फेस चाहिँ प्रिइन्स्टल नै आउँछ जुन चाहिँ तपाईँले यसको होम स्क्रिनमा थिचिराखेर चेन्ज गर्न सक्नुहुन्छ. यो वाचको फुल फङ्सन युज गर्नलाई चाहिँ तपाईँले ग्लोरीफिट भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ जुन चाहिँ एन्ड्रोइड र iOS दुईटैमा अवेलेबल छ. यो वाचको इन्टरफेस चाहिँ एकदम सिम्पल नै छ भनौँ. खोल्ने बित्तिकै चाहिँ यो गेट स्लिप मोनिटरिङ, SpO2 मोनिटरिङ अनि हार्ट रेट मोनिटरिङ अनि स्टेप्सहरु देखाउँछ भने. सो यसको अर्को स्पोर्ट्स मोडमा जानु भयो भने चाहिँ त्यहाँ चाहिँ एउटा म्याप एपियर हुन्छ. सो वक गरिराख्नु भएको छ भने त्यहाँ चाहिँ एउटा म्याप जेनेरेट हुन्छ. अर्को डिभाइस मोडमा गएर चाहिँ तपाईँले यहाँबाट टन्नै वाच फेसेसहरु चाहिँ यसमा सिङ्क गर्न सक्नुहुन्छ. यसको एपमा वाच फेसेसहरु चाहिँ एकदमै टन्नै छ र अब कस्टम पनि बनाउन मिलिहाल्यो. आफ्नो फोटो यताउता राख्न मन छ भने पनि त्यहाँबाट कस्टम बनाउन मिल्छ. अनि एउटा डिफरेन्ट सेटिङहरु पनि छ तपाईले यो वाचको लागि यहाँबाट सेट गर्न मिल्ने.
अनि अरू चाहिँ अब यसमा ट्रेनिङ प्लान, टार्गेट स्टेप्स आदिहरू चाहिँ यो एपबाटै सेट गर्न मिल्छ। सो एपको युआई चाहिँ एकदमै सिम्पल छ भनौँ। फिचर वाइज चाहिँ अरू डिफ्रेन्ट फिचरहरू पनि यसमा एड गर्न पोसिबल चाहिँ थियो, तर पनि अब होपफुली फ्युचर अपडेटमा आउँछ होला। सो कन्क्लुजनमा भन्नुपर्दा नेपाली बजारमा 13,000 पर्ने यो स्मार्ट वाचमा अलिकति अरू डिफ्रेन्ट अप्सनल फिचरहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्थ्यो। डिजाइन वाइज हेर्दा चाहिँ एकदमै इम्प्रेसिभ र स्टाइलिस डिजाइन छ र फिट पनि कम्फर्टेबल नै छ। तर अब फिचर वाइज हेर्ने हो भने मोस्ट अरू रेगुलर स्मार्ट वाचमा पाउने फिचरहरू नै छ, यसमा त्यस्तो अप्सनल फिचरहरू चाहिँ केही पनि छैन। सो अब यसको मेन प्राइस जस्टिफाई गर्ने फ्याक्टर भनेको चाहिँ यसको इम्प्रेसिभ ब्याट्री लाइफ, स्टाइलिस डिजाइन, स्टडी बिल्ड क्वालिटी, अनि अब यो स्टेनलेस स्टिलमा चाहिँ खासै यो प्राइस रेन्जमा तपाईँले धेरै अप्सन चाहिँ पाउनु हुँदैन नेपालमा। सो अब एउटा स्टाइलिस र रेगुलर युजको लागि 15,000 मुनिको बजेटमा एउटा स्मार्ट वाचको खोजीमा हुनुहुन्छ भने हाइफ्युचरको फ्युचर गो प्रो पनि एउटा राम्रो अप्सन हुनसक्छ। सो आजको भिडियोलाई भने यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।